दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समारोह सन्दर्भमा नेकपा एमालेका प्युठानका अध्यक्ष जिल्ला अध्यक्ष तथा नेकपाका नेतासँग सम्वाद गर्नेछौँ अब के नेकपा एमाले प्रतिपक्षमै बस्ने अवस्थामा आइपुगेको हो या अझै पनि सरकार निर्माणको लागि आजको जुन राष्ट्रपति कार्यालय सीमा समय दिएको थियो त्यो समय सीमामा दाबी पेश गर्न सक्ने अवस्थामा पुगेको छ कि छैन हामी यो पार्टीलाई पनि संवादको पाटो भनेर छौँ किनकि यसपटक नेकपा केही कमजोर देखिएको छ र कुनै पनि पार्टीलाई आम जनताले मत दिएको छैन यो सत्य हो तर संसदको दोस्रो ठुलो पार्टी नेकपा एमाले भनेको छ अब सरकार गठनको आज दाबी पेश गर्ने अन्तिम समय सीमा पनि हो आज अपरान्न पाँच बजीसम्म दाबी पेश पेस पर्छ त्यसको लागि सत्ता गठबन्धनभित्र एक खालको बहस समझदारी अहिले चलिरहेको छ यो यो निकास निस्किन्छ कि निस्किँदैन भन्ने एक खालको एमाले पनि पर्खको अवस्थामा देखिन्छ र कसरी नेकपा एमाले कसरी अगाडि बढ्छ यो पाटोमा त्यसरी राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुखमा एमालेको दाबी हुने कि नहुने हामी यो पाटो पनि सम्भाालिन्छौँ त्यस गरी हिजो अर्थात् शनिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोलेको संवाद देश मध्यावधिमा जान्छ यो भन्न खोजेको के हो फेरि पनि देशलाई चुनावतिर लान खोजेको हो कि ठ्याक्की उहाँले भन्न खोजेको के हो किन यो सङ्केत गर्दै हुन्छ किनकि आज नेकपा एमाले जिम्मेवार पार्टी हो र जिम्मेवार पार्टीले देशलाई पाँच वर्षमा गति दिन सक्ने सम्वादको कुरा अगाडि बढाउन खोजि पर्दैन किनकि देशले भर्खरै निर्वाचन गरेको छ त्यसमा अरू खर्च भएको छ त्यसको लेखाजोखा पार्टीहरूले नेताहरूले दिनुपर्ने आम जनतालाई विकासको रूपमा देखाउनु पर्ने बेला आएको छ अब जनताले सबै एकै ठाउँमा एक उभिएर विकासको लागि एकजुट हुनु भनेर मत दिएको छ आज त्यसको उकालत नेकपा एमाले गर्न सक्छ सक्दैन हामी यो पाटोमा सम्वाद गर्नेछौँ त्यस गरी प्युठानको पनि सम्वाद गर्नेछौँ प्युठानबाट नेकपा एमाले जित हासिल गरेको छ सङ्घमा जहाँ सूर्य थापाले जित हासिल गरेका थिए यो बाटोलाई पनि हामी सम्वादको रूपमा संवाद गर्नेछौँ अब उनी आजको सम्वादमा नेकपा एमालेका नेता विजय विराज विश्व जोडाउन चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद अब सम्वाद हामीले यो गर्दै गर्दाखेरि अहिले सत्ता गठनभित्र सरकार निर्माणको लागि समझदारी सम्वाद भइरहेको छ र आज अन्तिम समय पनि अपराह पाँच बजे सकिँदैछ दाबी पेशको लागि संविधानको धारा बहत्तरको छ अनुसार अब यसमा नेकपा एमाले केही पहल गरेको जस्तो देखिँदैन हेर्दाखेरि सरकार बनाउन सक्ने सम्भावना नदेखेर पर्खेको हो कि के सम्वाद गरिरहेको छ प्रश्नको लागि धन्यवाद अब अहिले हामी भर्खरै आम निर्वाचन सम्पन्न भएको छ र हामी नेकपा एमालेको सरकार सरकारबाट नेकपा एमाले बाहिर गयो परमादेशको आदेश परमादेशको निर्णय भए गरे गरेर चाहिँ mm. सरकार बन्यो निर्वाचनमा हामी गयौँ निर्वाचनमा गइसके पछाडि गठबन्धन र नेकपा एमाले mm. आम देशव्यापी रूपमा यस्तो खालको अवस्था सृजना भयो अनि गठबन्धनको मकसद चाहिँ यो निर्वाचनले पुरा हुन दिएन यो निर्वाचनले निर्वाचनको परिणामले नेकपा एमाले गठबन्धनले चाहिँ नेकपा एमालेलाई निकै कमजोर चाहिँ साबित गर्ने गरी अगाडि आएको थियो तर जनताले त्यो कुरा पत्याएनन् जनताले त्यो कुरा तिनीहरू उहाँहरूको गठबन्धनको परिणाममा जाँदाखेरि नेकपा एमाले त्यसरी पछि परेन अहिले संसदमा समानुपातिकतर्फ पहिलो पह, पहिल, पहिल। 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 एमाले। सरकार गठनको पक्षमा त कमजोर देखियो नि अब यति पनि हुन्छ भन्ने कुरा त विपक्षीहरूलाई हामीसँग प्रतिस्पर्धा गर्नेहरूलाई त लागेको पनि थिएन नेकपा एमालेको पोजिसन हाउसमा यो पोजिसन हुन्छ भन्ने कुरा लागे पनि थिएन तर जनताले जनताको बिचबाट जनताको मायाले जनताको भरोसाले यो पार्टी जबरजस्त रूपमा संसदमा केही सिट कमी पक्कै भएको छ तर चाहिँ कमजोर देखिएन तर कमजोर चाहिँ उपस्थिति कमजोर देखिएन तर यसका बावजुद पनि तपाईँहरूले चाहिँ सरकार पहलको लागि केही गर्न सक्नु भएको छैन आज अहिले हामीले सरकार ले सरकार हामी अहिले सरकारमा जानको लागि सरकारमा जानुपर्छ भनेर भन्नको लागि हामी दौडधुप गरेका छैन तयारी तयारी त ठ्याक्कै मध्यावधिमा जान्छ भनेर तयारीका लागि अब अगाडि बढ्नुहोस् भनेर पार्टीले त्यस्तो त्यस्तो निर्देशन पार्टी अध्यक्ष केपी शर्माले बोलिसक्नु भएको छ त्यो हाम्रै कार्यक्रममा प्युठान काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उहाँले बोल्नु भएको कुरा उहाँले सुन्नु भएको छ नि हामीले प्रत्यक्ष सुनेका छौँ अहिले चाहिँ मध्यावधिमा गइहाल्छ गइहाल्छ भनेर त्यतातिर सङ्केत गर्नुभयो भनेर पत्र पत्रिका के भन्छ मिडियाहरू आम सञ्चार माध्यममा आयो उहाँले बोलेको सम्वाद नै छ हामीसँग आयो तर के छ भने मध्यावधिको तयारीमा हामी लाग्नुपर्छ जानुपर्छ भनेर उहाँले ठ्याक्यो त्यस्तो भनेको होइन खासमा स्थिति के आयो भन्दाखेरि अब सरकार बन्दै नबन्ने स्थिति संविधान त संविधानले नियमले कानुनले जुन सरकार बन्नुपर्ने स्थितिसम्म नबनिसके पछाडि त्यसको त्यस पछाडि के हुन्छ भन्ने अर्थमा त अहिले आम एउटा चाहिँ चासोको विषय त सर्वव्यापी रूपमा देशव्यापीमा सरकार निर्माण भएकै छैन पहिलो अभ्यास सुरु भयो आज सकिँदैछ पहिलो अभ्यास आज दाबी पेशको लागि आज हुँदैछ अझै पनि बाँकी समय र नेकपा एमालेका अध्यक्ष देशको जिम्मेवार पार्टी ठुलो पार्टी त्यसका अध्यक्षले हिजो मध्यावधिमा जाँदैछ भनेर चाहिँ नि सम्वाद सुरुवात गर्नुभयो संवाद सुरुवात यो सान्दर्भिक हो संवाद सुरुवात होइन कुनै न कुनै हिसाबले सरकार सरकार त चलाउनु पर्यो सरकार बनाउनु पर्यो सरकार बिना सरकार त रहन सक्ने स्थिति हुँदैन अनि त्यसो हुँदाखेरि कसरी सरकार निर्माण हुन्छ त अब गठबन्धनको स्थिति त देखिहाल्नु भयो गठबन्धन जुन उद्देश्य बोकेर जुन तरिकाले गठबन्धनले चाहिँ एउटा तपाईँको अब बढ्ने सरकार गठबन्धनको एप्सोलेट मेजोरिटी हुन्छ भन्ने चाहिँ जुन लागेको थियो त्यो स्थिति त भएन कुनै पनि दललाई चाहिँ तपाईँको मेजोरिटी पाउने गरेर सरकार बनाउने सुविधा त जनताले दिएनन् त्यसो हुँदाखेरि यही गठबन्धन मिलेर चाहिँ अगाडि बढ्न सक्छ कि भन्ने अब लागेका थियो त्यो पनि स्थिति त्यहाँ देखिएन किन त्यहाँ त अब को अगाडि जाने भन्ने दौड चलि चलिरहेछ नि त को अगाडि को बन्ने प्रचण्ड बन्ने कि शेरबहादुर देवा बन्ने कि है माधव बन्ने कि भन्ने स्थिति आउँछ विकास आउँछ उहाँले प्रश्न पार्नु भएको छ स्थिरता विकास त यो गठबन्धनले विकास र स्थिरताको त सङ्केतै गर्दैन त्यो सङ्केतै गर्दैन अब यस्तो हङ पार्लियामेन्ट बनिसकेको छ बनिरहेको छ यसमा चाहिँ अहिले वास्तवमा यो निर्वाचनले निकास दिँदै निकास चाहिँ दिएन भनौँ न एउटा एउटा कोर्समा चाहिँ देश अगाडि बढ्ने स्थिति त यसको जुन परिणाम छ त्यसले चाहिँ त्यो सङ्केत गर्दैन त्यसो हुँदा पनि अब हामी त्यो नेकपा एमाले तत्कालीन नेकपालाई मत दिएर पनि निकास दिन सकेन यो त सत्य हो नि कस्तो भन्नु तपाईँहरूलाई पनि भोट दिएर निकास त देशले पाएनन् होइन हामी त हामी जनतालाई आह्वान गऱ्यौँ दुई हजार चौहत्तरमा तपाईँहरूलाई झन् तिहाईको मत दिएको होइन दिएको हो निकास अब दिएको सरकार गठन भयो हामीले चाहिँ विभिन्न चाहिँ राष्ट्रिय गौरवका कामहरू दीर्घकालीन रूपमा यो देशलाई लैजाने लक्ष्य उद्देश्य आशा पनि गर्नु भएको थियो जनतासँग लाखौँ लाखले दसौँ लाखले रोजगारी पाउँछ आज प्युठानका जनताहरूले युवाहरूले विदेश जानु पर्दैन भने तपाईँले बास गर्नु भएन कति जनताले पाए आज प्युठानका <laughs> रोजगारी अब यस्तो हुन्छ यो रोजगारीको सन्दर्भमा के हुन्छ भने एउटा लक्ष्य प्युठानको मात्रै कुरा सोधेको मैले प्युठानको मात्रै कुरा नगरौँ न देश देशकै एउटा चाहिँ पीडा जो युवा जनशक्ति देशमा छैन विकास गर्ने जनशक्ति देशमा छैन विकास निर्माणका पूर्वाधारका कामहरू हामीले तिन वर्षमा त पूर्वाधारको क्षेत्रमा त निकै ठुलो एउटा एउटा तपाईँको आदि तुफानै ल्याएको हो नि तर के छ भन्दाखेरि आदि तुफानले जम्मै नेपालीलाई विदेश पुर्याउने बाध्य बनाइ <laughs> आदि यो यो यसको लागि त विदेश पुर्याउनु चाहिँ बाध्य बनाएको त यही तिन वर्षमा होइन <laughs> नि त तिन वर्ष नेकपा पाँच वर्षको इतिहास हेर्ने भने विगत हेर्ने हो भने विदेशी इन्टर ट्रान्सपेजेन्सीले निकाल्यो नेपाल दिन प्रतिदिन भ्र चुल्लोमा हुँदैछ मानवताको हिसाबमा पनि खस्कियो युवाहरू दिन प्रतिदिन विदेश जानेको सङ्ख्या बढ्दै गएको छ अनि भन्नु चाहिँ कार्यपलट गर्यो आधा फेरि नै आयो एकै क्षणमा समाधान हुने एकै वर्षमा चाहिँ समाधान हुने रोग लागेको छैन नि त नेपालमा अनि गफ नेपाल गफको कुरा होइन यो चाहिँ सरकारका लक्ष्य उद्देश्यहरू यो सरकारको कुरा नगरौँ तपाईँहरूको चौथकै कुरा गरौँ न होइन हाम्रो हाम्रो सरकारका नीति कार्यक्रमहरू त हेर्न सक्नुहुन्छ नि त नीति कार्यक्रमहरूमा हामीले त युवाहरूलाई रोजगार स्वरोजगार सिपमूलक चाहिँ पेसा व्यवसायहरू यी त हामीले चाहिँ गरेकै थियो त त्यसै दस लाखले रोजगारी पायो पाँच वर्षमा दस लाखले अब एक डाटामा दस लाखले पायो कि बाह्र लाखले पायो कि भन्ने चाहिँ भन्न तर हामीले हामीले गरेको थियौँ बाचा गरे होइन काम पनि गर्ने काम पनि गरेछ हामीले चाहिँ तपाईँको रोजगार कसरी निर्माण गर्न सकिन्छ स्वरोजगार कसरी चाहिँ बनाउन सकिन्छ भन्ने कुरा त अब यहाँ फेरि अर्को एउटा पनि कसरी सकिन्छ विदेश त तपाईँको त्यहाँ राम्रो काम गरेका छन् विदेश चाहिँ विदेश हामीले चाहिँ विदेशको ढोका विदेश जानको निम्ति ढोका हामीले खोलिएको होइन नि त अब वैदेशिक रोजगार रोजगारलाई जो एउटा मुख्य चाहिँ एउटा अर्थतन्त्रको मेरुदण्ड हो भनेर चाहिँ सरकारहरू विगतका सरकारहरूले लगाएको कुरा हो नि त यो त एकैपटकमा रोकिने स्थिति त बन्दैन नि त त्यस कारणले युवाहरू जुन श्रम शक्ति हो त्यो शक्ति चाहिँ नेपालमा नहुनु अहिले हेरौँ न तपाईँले तपाईँ हामीले चाहिँ गाउँघरमा हेऱ्यौँ भने धेरै चाहिँ मान्छेहरू आफ्नो गाउँघर छोड्ने अलिकति सहरमा आउने डेरा लिएर बस्ने बच्चा बच्ची पढाउने गाउँको चाहिँ तपाईँको जग्गा जमिनहरू चाहिँ बाँझो पल्टाउने यही त देखिरहेछौँ अब यसमा यसमा सरकारले ध्यान पुर्याउन पर्ने कुराहरू अहिले अर्थतन्त्र दिन प्रतिदिन झन् कमजोर हुँदै जानुको कम पछाडि त हामी त हिजो कमसँग यसको कारण नेकपा एमाले भन्ने उहाँहरूको आरोप छ कसरी कसरी भन्नु त जटिल अवस्थामा पुर्याएको थियो अर्थतन्त्र हामीले सम्हालेका हुने उहाँहरूको धारणा छ अहिले हेरौँ न अर्थतन्त्र कहाँ छ अहिले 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 हामीले चाहिँ सरकार छोडिसके पछाडि हामी बाहिर आइसके पछाडि यो गठबन्धनको सरकारले अहिले तपाईँको कर्मचारीलाई तलब तु� खुवाउने पैसा छैन भन्छ कर्मचारीहरू तपाईँको जता जाँदाखेरि ब्याङ्कहरूको कुरा यस्तै छ बजारमा चाहिँ पैसा छैन भन्छ क्राइसिस हामीले चाहिँ ल्याएको क्राइसिस हो यो नेकपा एमाले ल्याएको क्राइसिस हो ब्याङ्कले लगानी गरी चाहिँ के भन्छ चाहिँ लगानी गरि गरिरहेको छैन ब्याजको दर हेर्नुहोस् बैङ्कको वित्तीय ब्याजहरू अनि यो यो एमाले छोडेर गएर चाहिँ यस्तो भएको स्थिति हो अनि भर्खर त भन्दै हुन्छ त्यस भए आधी तुफान ल्याएको त हामीले विकास गर्छ आदि तुफान मतलब भौतिक पूर्वाधारका क्षेत्रहरूमा रोजगार स्वरोजगारका क्षेत्रहरूमा हामीले केही गरे नगरेको हो त एमाले केही नै गरेको छैन एमाले तपाईँहरूले गर्नुभयो तर अहिले तपाईँ तपाईँ यो हुन त हुँदाखेरि यो मान्छेलाई के लाग्न सक्छ एयरपोर्ट त तपाईँहरूले पारा बनाउनु भयो एयरपोर्ट घाटामा गयो भनेर सम्वाद आउँछ बन्दरगाह ठप्प छ त्यो पनि घाटामा गयो कर्मचारी मात्रै पाल्नुपर्ने एयरपोर्ट एमाले एयरपोर्ट निर्माण गरेर त्यो एयरपोर्ट निर्माण नगर्नुपर्ने त्यसो भए बन्दरगाह चाहिँ निर्माण नगर्नुपर्ने त्यसो भए त्यसो भए चाहिँ कुनै विकास विकासका कामहरू पूर्वाधार कामहरू बनाउन नहुने त्यसो भए घाटा पर्छ भने पछाडि घाटा हुन्छ भने त्यो नाफामा कसरी जान्छ भन्ने कुराको प्लानिङ त राज्यमा बसेका चाहिँ पूर्व योजना थिएन के को लागि एयरपोर्ट बनाउँदैछौँ किन चाहिँ नि हामी बन्दरगाह बनाउँदैछौँ त्यो त पूर्व योजना हुनु पर्थ्यो हामीलाई एयरपोर्ट चाहिँदैन चाहिँदैन एयरपोर्ट त्यसले व्यापार पाएन व्यापार पाउनु पर्छ योजना बनाउनु पर्यो एयरपोर्ट के का लागि बनाउँदैछौँ हामी हाम्रो दे, देश हाम्रो हामीले एयरपोर्ट किन बनाउनु पर्छ बन्दरगाह किन चाहियो भन्ने कुरा यो त सामान्य कुरा भयो भने खै त जोडेको सुन्नुहोस् यो देश देशको विकास कसरी गर्ने विकास कसरी गर्ने कुन चिजलाई चाहिँ तपाईँको नु। आधार बनाएर कुन पनि भएकै एक वर्ष भइसक्यो तपाईँहरूकै पालामा सुरुवात भएको होइन अब यो त विभिन्न समस्याहरू छन् लकडाउनको कुराहरू छन् नाकाबन्दीको के भन्छ लकडाउनको कुराहरू छन् ट्रान्सपोर्टेसनका चाहिँ विभिन्न चाहिँ विविध समस्याहरू छन् यो त यो त भइपरि आउने समस्याहरू त भइरहेको छ नि त न त्यो आज देशमा बिसदेखि एक्काइस खर्बको ऋण छ प्रत्येक वर्ष देश चलाउनुको लागि विदेशमा रहेका युवाहरू रेमिटान्स पठाउनुपर्छ ओल्ड ब्याङ्कबाट सरकारले ऋण लिन्छ अनि भन्नु चाहिँ हामी आधी तुफानले विकास कसरी भएको छ कहाँ ल्याउनु भएको छ यस्तो एउटा एउटा कुरा के हो भन्दाखेरि नेकपा एमाले वैदेशिक रोजगारमा युवाहरू पठायो भन्ने यदि तपाईँको प्रश्न हो भने मेरो भन्नु समग्र राजनीतिको प्रश्न समग्र समग्रतामा देशमा सुध्रिन पर्ने कुराहरू सुधार्न पर्ने कुराहरू रोक्न पर्ने कुराहरू के के हुन् भन्ने कुरामा राज्य त जिम्मेवार हुनु पर्यो सरकार जिम्मेवार हुनु पर्यो अनि तपाईँको अहिले चाहिँ जुन किसिमको चाहिँ अवस्था देशमा आएको छ यो अवस्था एकैचोटि सृजना भएको चिज त होइन तर के छ भन्दाखेरि यसलाई रोक्न कसरी सकिन्छ भन्ने कुरामा त राज्य सञ्चालनमा यद्यपि यसमा एमाले यसमा एमाले चाहिँ अछुतो छ भन्ने कुरा होइन एमालेको एमालेका नीति कार्यक्रमहरू सकेसम्म यो कुराहरूलाई रोक्नको निम्ति यो कुराहरूलाई देशमै चाहिँ रोजगार स्वरोजगार व्यवस्था गर्नको निम्ति हामीले mm. कोसिस गरेका हौँ अब गर्दा गर्दै पनि रोकिने स्थिति छैन फेरि मान्छेमा यति पनि के कुरा छैन भन्दाखेरि कमसेकम धैर्यता धैर्यता पनि छैन एक, एक, एक हिसाबमा अहिले हाम्रो युवा युथहरूको हेर्दाखेरि पनि हामी धैर्य पनि छैनौँ हामीले आफ्नो गाउँ सुन्दर गाउँ आफ्नो सम्भावनालाई चाहिँ चाहिँ एकदम कम देख्छौँ हाम्रो आफ्ना सम्मानहरू आफ्ना वि विशेषताहरू गर्न सक्ने कामहरू मा पनि हामी कम देख्छौँ धेरै युवाहरू तपाईँ देख्नु छ नि त बाहिर विदेश गएर आइसके पछाडि आफ्नो रोजगार स्वरोजगार गरेर बसे पनि त देखाएको नि त एउटा सिकाइ हो नि त त्यो त्यो चाहिँ त यहीँ पनि पोसिबल छ भन्ने कुरा त त्यहाँबाट ते गएर आएर अमेरिकाबाट फर्केर आएर चाहिँ मान्छेले गाई फार्महरू गराएको छ तपाईँको चाहिँ विभिन्न युरोप अमेरिका खाडी मुलुकबाट गएर सिकेर आएर आफ्नै काम गरिरहेछ एक दिन त यो दिन त बुझ्ने दिन त आउला नि त यहीँ पनि सम्भावना छ भन्ने कुरा त बिस्तारै आउला नि त यसमा सरकारले गाइडलाइन चाहिँ गर्नुपर्छ सिकाइको कुरा गर्नुपर्छ सरकारले गाइडलाइन यसमा मलाई के जोड्नु मन लाग्यो सिकाइको कुरा गर्नुभयो के जुन शिक्षा तपाईँहरूले पढाउनुहुन्छ सिकाइको कुरा गर्नुभयो यो कलेजहरूको काम के हो त्यसो भए कलेजहरू काम विदेश विदेशै सिक्ने हो भने कलेजहरू काम दाम कमाउने व्यापारहरू व्यापार तपाईँले कुन शिक्षा कुन शिक्षा मेरो लागि चाहिँ बनेको शिक्षा छ नेपालमा बताइदिनु न त्यसमा तपाईँहरूले बन्द गर्न सक्नु पऱ्यो नि त तपाईँहरूकै दायित्व हो बन्द गर्न सक्नु पऱ्यो त्यसको विकल्प के हुन्छ भनेर चाहिँ विकल्पलाई तपाईँले उदाहरण देखाउँछु एउटा गरिबको छोरो डिग्री पढ्नको लागि राम्रो शिक्षा लिनुको लागि काठमाडौँ आउँछ उसको वर्षौँ खर्च हुन्छ लाखौँको खर्च पनि हुन्छ अनि फेरि जानुपर्ने खाडी नै प्रायः जसोको केही दुई चार प्रतिशत होला उसले राम्रो जागिर पाउला राम्रो देशमा गएर काम पनि गर्ला तर प्रायः जाने भने केही खाडी मुलुक हो त्यहाँ गाई पालन सिक्छ अर्को सिक्छ फेरि नेपाल आउँछ अनि त्यो सिट चाहिँ किन पर्ने भनेको क्वेसन त हुन्छ नि त तपाईँहरू माझ पनि ठिक हो समय पनि बर्बाद पैसा पनि बर्बाद यदि खाडी मुलुक जानै पर्छ भने सही कुरा अनि तपाईँहरू हुनु चाहिँ हो त्यो पनि त्यो नै सिकाउनु थियो भने समयमा पठाइ हुँदैन युवाहरूलाई हेर्नुहोस् म पनि विद्यार्थी आन्दोलनबाट आएको मान्छे हो होइन यो प्रश्न यो प्रश्न तपाईँले मलाई गर्नुभन्दा धेरै कुरा मैले मलाई गरिरहेको कुरा छ मैले एउटा राष्ट्रिय सम्मेलनमा पोखरामा टङ्ग कार्की दाईहरू लगायतका उपस्थित हुनुहुन्थ्यो मैले प्रश्न सोधेको थिएँ कलेजभन्दा तपाईँहरूको राजनीति गर्ने थलो भन्दा हुन्छ यो त सत्य हो अब अब कलेजको राजनीति के का लागि भन्ने कुरा एउटा त्यो त्यो त्यसको औचित्यता साबित गर्न चाहिँ सा पर्छ विद्यार्थी आन्दोलनमा विद्यार्थी आन्दोलन लागेका साथीहरू अब हिजोको आन्दोलन भने त अब भाडामा लाउने लिजमा लिने यही विद्यालय यो व्यतिर नि कसले रोकिदिने राम्रो संस्कार चाहिँ संस्कार चाहिँ त डेभलप गर्नु पर्यो राम्रो संस्कार चाहिँ मा हिँड्नु पर्यो सिक्नु पऱ्यो सिकाउनु पऱ्यो त्यो कसले गर्छ भन्दा पनि त्यो गर्ने राजनीति नै हो त्यही भएर तपाईँले मलाई प्रश्न सबैभन्दा चाहिँ जिम्मेवार चाहिँ जिम्मेवार चाहिँ इन्स्टिट्युसन भनेको राजनीति संगठन सङ्गठन चाहिँ सोध्दैछु यसैले यही यसैले राजनीतिले नै सबै नीतिहरू सबैलाई चाहिँ चिजलाई ठिक ठाउँमा ल्याउने कुराहरू हामी यद्यपि व्यथितिकै बिचमा धेरै कुराहरू धेरै तपाईँको चाहिँ विकृति विसङ्गतिको बिचमा हामी छौँ यसको मतलब बिचमा छौँ भन्दा छौँ त्यस यो सम्पूर्ण हिसाबले यो चाहिँ गलतै भयो यो बाटो उम्गिनै सकिन्न सबै कुराको निराशा यसबाट हामी अगाडि बढ्नै सक्दैनौँ भन्नेतिर त जानु भएन नि त यसबाट पनि यी कुराहरूलाई पनि पञ्चमा अगाडि बढ्नुपर्छ है भन्ने कुरा त के हो सबै आशा सबै कुरा चाहिँ छोडिदियो मारिदियो आशा कसरी गर्ने तपाईँले पनि सोधेँ हिजो भर्खरै निर्वाचन भयो हिजो पनि ती पात्र नै प्रधानमन्त्री मन्त्री थिए सबै थिए फेरि पनि ती, फेर ती पात्र नै प्रधानमन्त्री मन्त्री भन्दैछन् अहिले संवाद पनि चलिरहेछ यता कता होइन अब हिजो जस्तै तपाईँले भनेपछि समीक्षा भएको भए अब प्रधानमन्त्री जसोकै भन्ला हामी विकासको योजना बनाऊ भनेर त्यो सम्वाद भएको भए जनतालाई आशा हुन्थ्यो मात्रै चुनावको लागि खर्च गर्नु पर्यो पात्र तिनी हुन् ती पात्रहरू प्रधानमन्त्रीको बन्ने को बन्नेको लागि दौडधुपमै छन् अनि के आशा गर्ने त होइन त्यहाँ त्यहाँभित्र पनि त नयाँ मान्छे पनि त छन् नयाँ सोच भएका नयाँ विचार भएका मान्छे त्यो सम्वाद त देखिँदैन नयाँ मान्छे भए पनि सम्वाद सम्वाद तपाईँले गर्नुभयो भने अहिले विकासको कुराहरू चाहिँ गरौँ आशा गरौँ त्यो सम्वाद त्यहाँ पनि त्यो वृत्तमा पनि देखिनु पर्थ्यो होला नि त भन्नु खोजे देखिँदैन खोज्नु पर्यो देखिन्छ अगाडि बढ्न पर्यो सधैँभरि तपाईँले सही ना। ना। कुरा भन्नुभएको चार पाँच वर्ष चार पाँच पटक प्रधानमन्त्री भइसके पछाडि फेरि त्यो मान्छेले प्रधानमन्त्री नै हुनु छ त्यही खेल सुरु भयो त्यसो भए निर्वाचन हामीले के का लागि गर्यौँ भन्ने कुरा त प्रश्न उठ्नु पर्थ्यो निर्वाच निर्वाचनले निकास अर्बौ आठ नौ अर्ब खर्च भएको छ हाम्रो आठ नौ अर्ब चाहिँ नि खर्च भएको छ त्यो खर्चको लागि मात्रै गरेका आउँदैछौँ हामी होइन अब आम निर्वाचन खर्चको निम्ति खर्च गराउनको निम्ति निर्वाचन भएको होइन अब मुलुक अगाडि सम्वाद सुरु भयो क्या कहाँबाट सुरु भयो तपाईँलाई पनि थाहा था छ होला संवाद खालि वरिपरि कहाँ घुम्यो को प्रधानमन्त्री भन्ने को राष्ट्रपति भन्ने कसको हिस्सा लाग्ने कसको भागमा लाग्ने खै विकासको सम्वाद कति कति वर्ष बन्ने कुन कुन कति समय अहिले कति पालो पाउने कति आलो पालो आलो पालो पाउने त्यसको दाउ एमाले पनि हेरेर बसिरहेछ होइन हामीले त हाम्रो सरकार एउटा कुरा के हाम्रो सरकार जुन परमादेशबाट चाहिँ अर्को सरकार बनाइ बन्यो जुन बनिसके पछाडि त हामी त हेरिरहेछौँ हाम्रो विरुद्धमा हामीलाई प्रतिगमन भन्नेहरू अग्रगमनका नायकहरूले कसरी यो चाहिँ अगाडि बढाउँछन् त भनेर चाहिँ हामी हेरिरहेछौँ हेरि हेरि हेर्नुको मतलब के हो भने हामी प्रतिपक्षमा हामी अहिले हामीले आफ्नो आफ्नो उपस्थितिले सरकार बनाउने पर... सार्नु भएको छ <laughs> माओवादी केन्द्र आयो भने तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु काङ्ग्रेस पर... आयो भने तपाईँले पनि हामी सहयोग गर्छौँ तर विश्वास कसैले गरेको छैन एमाले होइन हामीलाई विश्वास भन्दा पनि हामीले त सरकारको सरकार बनाउने सन्दर्भमा त हामीले हामी त्यो प्रसङ्गमै पार्टी गइसकेका छैन नि त हामी सरकारको नेतृत्व गर्छौँ र सहयोग गरौँ भनेर त हामीले भनेकै छैनौँ हामीले प्रचण्डजीलाई तपाईँले भनेको हो नि तपाईँको पार्टीले तपाईँ गठबन्धन छोड्नु तपाईँले हामी प्रधानमन्त्री होइन गठबन्धन त प्रधानमन्त्री बनाइदिन्छ भने गठबन्धन छोडेर आएर समीकरण गरेर सत्ता समीकरण गर्न सकिन्छ भनेर त पार्टीले भनेको छ औपचारिक रूप पनि भनेको छ योभन्दा एमाले पनि गर्न सकेको छैन विकासको सम्वाद त एमाले पनि बोक्न सके सकेको छैन विकासको कुरा यति सजिलो विषय नेपालमा छैन हेर्नुहोस् यो हामीले एकछिन एक घन्टा गफ गरेर के हुन्छ भनेर हुतुल पुतुल चाहिँ एकदम पारेर हामी चौबिसै घन्टासम्म होइन यस्ता यसका स्टक होल्डरहरू विकास कहाँ के कहाँ गर्ने विकास नेपालको विकास गर्ने मोडल के हो त्यसको त्यसको चाहिँ चिजहरूको रिसर्च गर्ने कुराहरू नेपालको विकास केमा गर्ने शिक्षामा तपाईँलाई स्वास्थ्यमा तपाईँलाई म उदाहरण दिन्छु नेपाल देश यस्तो देश हो जसको मेन पावरहरू जनशक्ति विश्वसम्म इमान्दार छ सबै देशले चाहेको त्यो पनि उत्कृष्ट छ हामी पर्यटक हिसाबले पनि पर हाम्रो देश सुन्दर सम्भावना भएको जलसूत्रको हिसाबले पनि हामी सम्भव भएको सम्भावना भएको माटो उर्वर छ त्यहाँ पनि सम्भावना छ विभिन्न खनिज खनिजले भनेको देश प्राकृतिक प्राकृतिक सुन्दरता सम्पदाहरू छ थुप्रै कुरा छ त हामी जहाँ जुन बाटोमा गयौँ त पर्याप्त छ त हामीसँग केही कुरा कमी छ सानो देश छ हिमाल पहाड तराई सधैँ भरिपूर्ण छ यस्तो छ सबैले हेर्दै सुन्दर छ नेपाल धेरै सुन्दर छ सम्भावना सम्भावना अघि भर तपाईँले मलाई प्रश्न गर्नुभयो एयरपोर्ट किन चाहियो भनेर त्यो घाटामा गयो भन्नुभयो लक्ष्य त हाम्रो त्यो छ नि त अब यो सन्दर्भ तपाईँ जोड्नु तपाईँले यो एउटा विदेशको चाहिँ उदाहरण देखाउँछु विदेशमा कसरी बाटोघाटो बनाउँदो रहेछ भने यो बाटो के को लागि पहिला क्वेसन हुँदो रहेछ त्यहाँ यो बाटो बनाए बापत हाम्रो रिटर्न के हो लगत्ती के रिटर्न आउँछ त्यो विकाससँग जोडिँदो रहेछ आर्थिकसँग जोडिँदो रहेछ उद्योगसँग जोडिँदो रहेछ हाम्रो त पहिला बाटो बनाउने पहिला एयरपोर्ट बनाउने अनि वर्षसम्म अलपत्र पार्ने अनि कर्मचारी पाल्नु पर्दैन त्यसमा अनि वर्षौँदेखि लोनमालीको चाहिँ घाटा जाँदैन हाम्रो र अर्को काम गरे फरक छैन हो तपाईँ बल्ल सही सही ठाउँमा हामी पुग्दैछौँ एकदम तपाईँ र मेरो भेटघाट हुँदैछ भन्नु खोजेको कुरा नै बिस वर्षमा चाहिँ त्यो त्यो एयरपोर्ट काममा आउला भने हामीले यो हाम्रो देश तिन करोड पुग्न पुग नपुग जनसङ्ख्या भएको देश हामीलाई यो देशमा डक्टर कति चाहिन्छ हामीलाई नर्स कति चाहिन्छ इन्जिनियर्सहरू कति चाहिन्छ आर्किटेक्टहरू म यही भन्दैछु म यही भन्दैछु इन्जिनियरहरू कति चाहिन्छ यहाँ चाहिँ दक्ष जनशक्ति कति चाहिन्छ अध्यक्ष जनशक्ति कति चाहिन्छ भौतिक पूर्वाधारमा के हो पर्यटनमा के हो तपाईँको चाहिँ पर्यटनको पनि अझ साहसिक पर्यटनको त नेपालको त झन् धेरै सम्भावना सम्भावना कुराहरू हाम्रो हाइड्रो चाहिँ कतिवटा हाइड्रोमा कति का कामदारहरू चाहिन्छ कति चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा कति कमसे कम अब तपाईँको यहाँ कस्तो देखिन्छ भने एयरपोर्ट बनाउँछ बनाउने तपाईँको ऊ अन्तर्गत आयो के के आयो पर्यटन मन्त्रालय अन्तर्गत आयो त्यो एयरपोर्टको महत्त्वपूर्ण चाहिँ पार्ट अर्को वन मन्त्रालयमा जान्छ हाम्रो हेर्नुहोस् है काम वन मन्त्रालयको एउटा ताय, टाइप टाइपको चाहिँ नीति निर्देशन एउटा छ अनि त्यस पछाडि पर्यटनको अर्को छ यहीँ हेर्नुहोस् न नेपाल टेलिकमको कुरा सञ्चार मन्त्रालय अन्तर्गतका त्यस पछाडि आ आरआर बाटोको कुरा बिजुलीको पोलको कुरा हेर्नुहोस् हामी एउटा बाटो बनाउँदा एउटा ठाउँमा सहर क्लिन निट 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 एन्ड नि क्लिन गराउन चाहिँ हामी कोसिस गऱ्यौँ भने कतिवटा निकायहरूमा हामी जान्छौँ भनौँ त तरिका के हो भन्ने कुरा यो यो चाहिँ हामी सरकारमा गएको अवस्थामा होस् वा नहोस् मलाई मनमा लागेको कुरा चाहिँ यो हो यो त तपाईँहरूको नेताहरूलाई सोध्नु पऱ्यो यो प्रश्न किन तपाईँलाई गऱ्यो भने भलै यसपटक प्रधानमन्त्री श्रीबहादेव र काङ्ग्रेस सभापतिले युनिभर्सिटीका विद्यार्थीलाई स्नातकको उत्तरको चाहिँ ताज पहिरेको होला नि योभन्दा अगाडि केपी शर्मा उसले ताज पहिरोनुभयो त्यतिखेर उहाँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय पुग्नु भयो उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालय पनि पुग्नु भयो सबैलाई तास पहिर्नु भयो त्यसपछि उहाँले सोध्नु भयो त अब तपाईँहरूको यात्रा के हो भनेर पनि सोध्नु भएन चालिसौँ हजार लाखौँ विद्यार्थीहरू पास आउट हुन्छ कहाँ जान्छ कसैले सोधेन कसैले बुझेन कुनै पनि प्रधानमन्त्रीले खोजी गरेन हामीले बेरोजगारी बनाउने किन पढाउने त त्यो युनिभर्सिटी त्यो यो तपाईँले बेरोजगारै गराउनेलाई किन पढाउने यस्तोतिर त हामी डिस्कस नगरौँ किनभने मान्छे किन पढ्न पऱ्यो छ बेकार चाहिँ कामै छैन भने पढाइले के गर्छ भन्नेतिर त जानु हुँदैन ज्ञान शिव आर्जन गर्ने भनेको कुरा चाहिँ एउटा मान्छेले युनिभर्सिटी पढ्यो एउटा पढिसके पछाडि युनिभर्सिटीबाट बाहिर आइसके पछाडि त्यसले सरकारी नोकरी नै खानुपर्छ त्यसले चाहिँ के भन्छ त्यसले के भन्छ कुनै उचित चाहिँ ऊ अनुसार पाउनै पर्छ भन्ने होइन त्यसले शिव ज्ञानका कुराहरू त त्यसरी त्यसरी तुलना गर्नु भएन उसले अरू पनि गर्नुपर्छ कुनै मान्छेले एउटा जागिर खानकै निम्ति मात्रै पढ्ने त होइन नि त म अरूलाई जागिर खुवाउँछु भनेर नि सोच्नु पऱ्यो नि त अरूलाई मान्छे कहीँ जाहिर खानकै निम्ति मात्रै पढिरहेको छु भनेर बुझ्यो भन्दा त्यो त गलतमा उद्यमी हुनु पर्यो उसले सिकेको सिप चाहिँ सिप लागू हुनु पर्यो सरकारले त्यसको चाहिँ त्यसको करिडोर बनाइदिनु पर्यो फेसिलिटीको पार्टमा चाहिँ राज्यले चाहिँ लिनु पर्यो जिम्मा बरु यो कुरा राम्रो होला त्यो पनि छैन उद्यमी बना सकेको छ होइन अब त्यो त सबसे भन्ने के तपाईसँग कुरा गर्दै प्लानिङ के हो भन्दा कसरी गर्ने विकासको एउटा न के हो नि तपाईले म डिस्कसन गरौ आम मान्छेहरू के भन्छ हाम्रा दर्शकहरू हाम्रा साथीभाइहरू हेर्नुभयो होला त सबैको मनमा प्रश्न त आउनु पर्यो गर्ने कसरी हो कसरी गर्ने हामी दीर्घकालीन चाहिँ योजना नबनाइकन तात्कालीन योजनाहरू दीर्घकालीन योजनाहरू र देश सम्पन्न गर्नलाई कति वर्षमा यो देश सम्पन्न हुन्छ भन्ने कुरा जस्तो यसमा हामी त के देख्छौँ भने हेर्दाखेरि अनुदान ल्याउने ऋण ल्याउने त्यस पछाडि त्यो ऋण ल्याएको ऋण र अनुदानमा भर्चा गर्ने व्यथित त यहाँसम्मका व्यथितहरू छ नि त अघि एकजना साथीले हिजो निर्माण व्यवसाय साथीले कुरा गर्नुभएको थियो एक वर्षमा डेढ वर्षमा बाह्रौँ संशोधन भएर यो यो तपाईँको के भन्छ यो आ, के अरे यो दर दरको यो निर्माण व्यवसायहरूको ठ्याकि के भन्छ मलाई आएर दुई कुरा बाह्रौँ संशोधन एक वर्षमा भयो अरे उहाँले भन्दै हुनुहुन्थ्यो तिन तिन तरिकाका हामी ठेकदारहरू तिन चार थरीका छौँ निर्माण व्यवसायहरू दसजना चाहिँ एकदम माथि छ जसले चाहिँ तपाईँको पोलिसी मेकिङमा उनीहरूको चाहिँ सबै कुरा चल्छ हामी चाहिँ पटक पटक चाहिँ तपाईँको हामीले चाहिँ मुद्दा उठाउँछौँ उठाइसके पछाडि फेरि जान्छ ब्युरोक्रसीमा ब्युरोक्रटहरूले त्यसलाई चाहिँ फुल स्टप कमा आदि इत्यादि तर अणबाट चाहिँ तारिदिन्छ चा। यो पीडा पोलिसीमै तपाईँको करप्सन गर्ने समस्या छ समस्या अब त्यसो भए तपाईँलाई लागिरहेको होला म चाहिँ नि प्युठानको अध्यक्ष पनि यहीँ प्युठानको बारेमा प्रश्नै गरेन भने तपाईँलाई आएर पनि तपाईँले मलाई लाउनु खोज्नुभयो होला अब तपाईँले त्यसो प्युठानको बारेमा सोधौँ यसपटक प्युठानमा नेकपा मैले जित्यो सूर्य थापाले जित्नुभयो हजुर त्यहाँको जनतालाई के भन्न चाहन्छ र तपाईँहरूको प्रतिरोधता के हो प्युठानको लागि हामी यो हिसाबले प्युठानको प्युठानलाई बुझ्दाखेरि जे चाहिँ काठमाडौँबाट प्युठानलाई बुझिन्छ त्यो प्युठान धेरै फरक छ प्युठान वामपन्थीहरूको एकदम ऊर्जावान एकदम वामपन्थी आन्दोलनबाट एकदम रापतापबाट उठेका मान्छेहरू सारा भन्ने चाहिँ एकदम चर्चा परिचर्चा धेरै छ कि प्युठानका मौन बैद्य मौन विक्रमदेखि लिएर लिलामिढीहरूदेखि लिएर वामदेवहरू है सबै प्रभावशाली नेता प्रभावशाली नेताहरू कम्युनिस्ट कम्युनिस्ट पार्टीका सबै चाहिँ प्युठानका छन् वामपन्थीहरू छन् भन्ने भन्दाखेरि देशव्यापी रूपमा झापातिर गए पनि एकदम चाहिँ वा वा हुने प्युठान बारे भन्ने तर स्थिति त्यस्तो छैन जसरी प्युठानमा जुन बाम परिभाषा त्यो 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 थिएन प्युठान एकपटक सत्तरी सालमा बामदेव गौतम जानुभयो त्यस पछाडि चाहिँ हामीले अलिकति सिंहदरबार चिनेका हौँ सिंहदरबारको चिन्न हाम्रो भेटघाट भएको थियो त्यस पछाडि हामी दुर्गा पौडेलले जित्नुभयो त्यस पछाडि चौहत्तरमा अब सिंहदरबारबाट प्युठान फेरि टाढा घुप भइहाल्यो अलि यसपटक सूर्य थापा जो सिंहदरवालाई राम्रोसँग बुझेको मान्छे जितेर जितेर आउनुभएको छ प्युठानी जनताले प्युठानी जनताको आम मतदाताले त्यहाँको सम्भावना के हो त्यसो भए त्यस त्यस कारणले अब हामी प्युठानमा विकासबाट धेरै टाढा चाहिँ पुगेको विकासबाट हामी नजिक थिएनौँ हामीले कोसिस गरिरहेका छौँ कि प्युठानको द्रुत गतिमा विकास र हामी जसरी यो पञ्चायतकालदेखि कालदेखि लिय व्यवस्था आइसके पछाडि जुन हिसाबले चाहिँ जहिले पनि केन्द्रीय चाहिँ राजनीतिको तपाईँको विपक्षमा चाहिँ मत जाहेर गर्ने हामी प्युठानीहरू पनि जुन एउटा विकास निर्माणको उसबाट हामी टाढा पुगेछौँ यसको हिसाब किताब चाहिँ फिर्ता गर्नुपर्छ भन्ने चाहिँ त्यो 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 जोस जाँगका साथ हामीले चाहिँ पढाएका छौँ काठमाडौँ प्युठान मञ्चको पनि हिजो तपाईँहरूले संवाद समारोह गोष्ठी पनि गर्नुभयो हजुर अध्यक्ष केपी शर्माले सम्बोधन पनि गर्नुभयो हजुर के निष्कर्ष आयो त्यसमा भने त्यो खासमा प्रतिनिधि सभा र प्रदेश सभाका मान्यजीहरूलाई विधायी शुभकामना बधाई शुभकामना कार्यक्रम थियो त्यसमा चाहिँ हामीले कुनै अन्तर्क्रिया कार्यक्रम चाहिँ त्यस्तो गरेको होइन अब हामी सबै अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ प्युठानका प्युठानका प्युठानबाट प्युठानको माटोले हुर्काएका प्युठानीहरू अब एकपटक प्युठान बनाउनको निम्ति अगाडि बढ्नुपर्छ भनेर काठमाडौँ लगायत देश विदेश हामी चाहिँ आह्वान गर्छौँ हामी छलफल गर्छौँ प्युठान जिल्लाको विकास प्युठान जिल्लाको शिक्षा स्वास्थ्य प्युठान जिल्लाको रोजगारीको अघि धेरै कुरा गर्नुभएको छ म अहिले धेरै कुरा देशभरिको कुरा म पनि धेरै अहिले गएन तर प्युठान जिल्लाको आउने दिनहरूमा आउने दिनहरूमा हामी दिन पार्टी पनि लाग्छ यहाँ एउटा कुरा अर्को कुरा पनि तपाईँले थप गर्नुपर्छ भन्ने लाग्छ यो हामी पार्टीका कार्यकर्ताहरू खालि चाहिँ के हुन्छ भने मकसद पुरा गर्ने मात्रै कामले हुँदैन हामी अभियानमा जोडिनुपर्छ हामी जनतासँग हामीले हाम के हो भने हामी चाहिँ मान्ने हामीले मान्नेहरू जिताएर पठायौँ अब त्यो त्यो मान्नेको मात्रै ठेक्का हो भन्ने चाहिँ बुझ्नु भएन कुनै लिडरसिपहरूले हामीले अभियान चलाउनु पऱ्यो नि त अघि तपाईँले भन्नु हो हामी आफै बनाउने राजनीतिक तपाईँको राजनीतिक हिसाबले हामीले प्राप्त गर्ने चिज कुन चिज चाहिँ अब कमी भएछ र हामी चाहिँ फेरि आन्दोलन र चाहिँ अरू चिजहरूमा जाने कुन चिज ल्याउन बाँकी छ कुन चिजले हामीलाई अगाडि बढ्न दिएको छैन भनेर भन्ने चिज के छ नेपालमा अब त गर्ने चिज आयो नि त हामी त भने समाजवादको कुरा गरिरहेछौँ अनि समाजवाद चाहिँ तपाईँको अरूले ल्याइदिने चिज हो र अरूले ल्याएर ल्याउने चिज त होइन म समाजवाद भाषण गरेर समाजवाद आउने हो र म त काममा जोडिनु पऱ्यो नि त त्यहाँको पोटेन्सियालिटी के छ त त्यो सम्भावना के छ त्यहाँको वनले के दिन्छ त्यहाँको जलले के दिन्छ त्यहाँको जमिनले के दिन्छ त्यहाँको वनपाखाहरूले के दिन्छ त्यहाँको जनता के चाहिरहेका छन् त्यहाँको जनता के चाहियो त्यहाँको निड्स के हो त्यहाँको आवश्यकता के हो आवश्यकता आधारमा विकास चाहिँ कसरी गर्न सकिन्छ धेरै ठुलो भलोमन नगरेन प्युठानले हामीले देख हामीले चाहिँ सकेसम्मको कामहरू देखाउन कोसिस चाहिँ गर्छौँ त्यसो भएर हामीले भनेको छ प्रत्येक पार्टीका पार्टीका सदस्यहरूको प्युठान जिल्लाको मैले बाहिरको कुरा गरेन हामीले सार्वजनिक रूपमै बनाएको छौँ हामी अस्ति गएको लास्टको समीक्षा बैठकमा निर्वाचन पछाडिको बैठकमा पनि बनाएको छौँ कि प्युठानका पार्टी सदस्यको कुनै पनि जग्गा जमिन बाँझो रह्यो भने त्यसको पार्टी सदस्य सदस्यता हुने योग्यता पुग्ने छैन हामी यो भनेको छ हुनु पर्यो गर तिमी काम पार्टीका सदस्य त हो तिमी श्रम गर्नु पर्यो नि त श्रम गर आत्मनिर्भर बना हरेक जिल्लाले यो चाहिँ अभियान सुरु गर्नुपर्छ तर कार्यकर्ताहरू सहरमुखी भएको सहरमुखी हुनेलाई हुन दिनु न दिनु गाउँ फर्किन नफर्किन दिनु हिजो गाउँकै नारा लाग्ने आज सर आए होइन त्यो त अब कार्यकर्ता गाउँ यहाँ आएँ भनेर भन्दा पनि अब मैले सबै देशभरिका कार्यकर्ता प्युठान कार्यकर्ता एमाले काठमाडौँ अझ जो हिजो प्युनमै छैन अब सर सहरी गाउँ बनाउनु पर्छ भन्ने युवाहरू पनि सहर प्रवेश गरेँ किनकि आर्थिक क्रान्ति आर्थिक पाटो सबल बनाउन सक्छ भन्ने उहाँहरूमा त्यहाँदेखि त्यो आकाङ्क्षा छ नि त यस्तो छ तपाईँले कहाँ सम्भावना कहाँ देख्ने भन्ने कुरा हो कसैले सहरमा आफ्नो सहरमा सम्भावना देख्छ कसैले गाउँमा सम्भावना देख्छ गाउँमा सम्भावना म देख्छु सहरमा सम्भावना अरू कोही साथीले देख्छ होला गाउँमा सम्भावना यदि आज धेरै युवाले त्यो देख्नु पर्यो नि त देख्नु पर्छ त्यो मोटिभेसन तपाईँहरूबाट पाउनु पर्यो तपाईँहरूले चलाउनु पर्यो त्यो अभियान हामीले दुई वर्ष पछाडि दुई वर्षको बिचमा दुई वर्षको बिचमा हामीले प्युठानका हरेक हामीले पहिला पार्टीका कार्यकर्ताहरूलाई भन्छौँ पार्टी सदस्यलाई आह्वान गर्छौँ गरिसकेका छौँ हामीले सबै आम जनदारलाई आह्वान गर्छौँ सबैलाई आह्वान गर्छौँ र त्यो काममा श्रममा काममा हामी जोडिन्छौँ मेरो प्युठानले कति चाहिँ कति तपाईँको दुध उत्पादन गर्न सक्छ मलाई थाहा पाउनु मैले थाहा पाउनु पर्यो मेरो प्युठानले कति चाहिँ तपाईँको घिउ उत्पादन गर्न सक्छ कति मह उत्पादन गर्न सक्छ त्यसको अन्तर्राष्ट्रिय बजार के छ राष्ट्रिय के देशभित्रको बजार के छ यो कुरा थाहा पाउनु पर्यो यो कुरा त मैले म एज अ प्युठानको पार्टीको प्रेसिडेन्ट हो त मैले मेरो जिल्लाबाट आयात कति हुन्छ निर्यात कति हुन्छ लेखाजोखा लेखाजोखा त हुनु पऱ्यो अध्ययन अघि नै भनेर विकासको मोडल कसरी जान्छ अघि हामीले अलि अलिअलि अल्ल मल्ल परेर परेर जसरी गयो नि त विकास गर्नुको निम्ति पहिला त स्ट्राटेजिकल्ली के हो त त्यहाँको हामी अरू जिल्लामा के भन्छ हाम्रो जिल्लामा सुरु गर्छौँ हामी किन त्यहाँको तपाईँ अध्यक्षको नेतृत्वमा यो अभियान सुरु सुरु हुन्छ हुन्छ हामी गर्छौँ कुखुरा पाल्ने कुखुरा पालोस् बाख्रा पाल्ने बाख्रै पालोस् अदुवा ल्याउन अदुवा गरोस् चिउरी के भन्छ मह उत्पादन मह गरोस् सबै गरोस् उत्पादन हामी प्युठानलाई आत्मनिर्भर के केमा गराउँछौँ यो दुई वर्षभित्रमा हामी गराउँछौँ हामीले अहिले तपाईँलाई भनौँ एक दिनमा तपाईँको झन्डै पचपन्न साठी लाखको तरकारी जान्छ प्युठानमा आलु राम्रो फल्छ हाम्रो सबै फल्छ सब स्याउदेखि लिएर तपाईँको सुन्तलादेखि लिएर कागती सबै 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 प्रख्यात छ आलु सल्यान प्युठान सल्यान प्युठान प्युठानको आलु आलु प्रख्यात छ वाले आलु भन्छ भारेमा चाहिँ उत्पादन गर्न सक्ने ठाउँहरू छ यो देशको सबैतिर छ सर सबैतिर छ अब हाम्रो आम पार्टीका कार्यकर्ताहरूले राजनीतिलाई भ्रष्टीकरण हुन नदिने अभियान राजनीतिमा एउटा नैतिकमा गर्नुपर्छ हामी गर्छौँ गर गरेर देखाउँछौँ अब तपाईँले भने जस्तै दुई वर्ष पछाडि प्युठानमा फर्केर तपाईँसँग कुरा गर्नु पऱ्यो भने मैले तपाईँलाई भन्छु नि त यो यो चिज रहेछ भनेर बताउन सक्छु अब शिष्य तपाईँले अघि भने जस्तै उद्यमी बनाउनुको लागि दिन सक्नु जब तपाईँलाई त्यो कुरा कुनै चिज कामै लाग्ने स्थिति छैन भने तपाईँले ट्र्याक चेन्ज गर्नुपर्छ मैले पढेको त मैले अहिलेसम्म मलाई तपाईँसँग राम्रो पढेको विद्यार्थीहरू जीवन चलाउन सक्दैन सक्छन् त्यस्तो त होइन नेपाल त्यति पनि त्यति पनि देश चाहिँ एकदमै खतमै भएर भएसित बुझ्नु हुँदैन देश एकदमै बर्बाद भयो सकिएको देश हो भन्नु त हामीले बुझ्नु हुँदैन नि त देशमा सम्भावनाहरू छन् केही केही समस्याहरू छन् केही केही पोलिसीमा समस्या छन् केही केही चाहिँ तपाईँको मान्छेका नियतमा समस्याहरू छन् केही केही तपाईँको चाहिँ विभिन्न तौर तरिकाको वातावरणका समस्याहरू छन् नि यहाँ नेपाल एकदम फ्रेस भएर एकदम सितै सिङ्गापुर जसरी तपाईँको चाहिँ मलेसिया जसरी अगाडि बढ बढिरहेको स्थिति छैन र अर्को कुरा के छ भने तर सिङ्गापुर दुबईको इतिहास छोटो छ नि छोटो छ त हाम्रो इतिहास पनि हामीले पनि तिस वर्ष पञ्चायत सम्भावना कम भएको एउटा पेट्रोल त राम्रो त्यही त नि हामीले हामीले त चिन्न सकेन नि त हामीले त चिन्न सकेन नि त हामीले चिन्न सक्यौँ हामीसँग हामीसँग भएको चिज त संसारमा कसै अधिकांश राष्ट्रहरूमा छैन नि त हामीसँग जे चिज छ त्यो चिज त संसारका चाहिँ केही सीमित चाहिँ आठ दसवटा यसरी मिलेको वनडहरू त यस्तो भएको सम्पदा प्राकृतिक हिसाबले धार्मिक हिसाबले हेर्नु न तपाईँ भन्नुहुन्छ अघि इन्फ्रास्ट्रक्चरको विषय कुरा गर्नु मैले देखाएको देशमा चाहिँ साँच्चै विकासै गर्ने हो भने हामी हेर्नुहोस् त हिन्दू चाहिँ त्यो तपाईँको हिन्दू र बुद्ध बुद्ध र बुद्धिस्ट र चाहिँ तपाईँको हिन्दुज्म छिमेकमा भारत र चाहिँ तपाईँको चाइना छ यो हामीले वर्षमा तपाईँको एक करोड पर्यटकहरू नेपालमा चाहिँ आधा आधा बिचमा हामी छौँ आधा पपुलेसनको बिचमा हामी छौँ यति राम्रो चिज छ लुम्बिनी चाहिँ हामीसँग छ पशुपति हामीसँग छ हामीले चाहिँ के छ भन्दाखेरि यही चिजलाई हिमालयनहरू तपाईँको सबै विषयहरू यति हुँदाखेरि पनि हामीले के भन्छ भने हामी बिक्री गर्न सकिरहेको छैनौँ यो त पीडा हो नि त अनि एउटा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्टले कहाँ पुग्छ त हामीले गराउने जो भने त गर्ने र साँच्चै चाहिँ यो देश त्यसमा तपाईँ पनि सन्तुष्टि न त्यसमा म पनि सन्तुष्ट छैन हामी तपाईँ यसमा नैमा हुनुहुन्न कि तपाईँ तिमीहरूले यसो गरेनौ यसो यस्तो गरेन तपाईँहरूले यस्तो गरेन भन्ने भन्नेमा ढङ्ग मिलेन भन्नेमा हुनुहुन्छ हामीलाई कसरी गर्न सकिन्छ भन्ने कुराको हुडुटी त छ त हामीले हाम्रै चाहिँ जेनेरेसन हाम्रै हाम्रै पालामा हामी चाहिँ एउटा यो, यो मुलुक समृद्ध बनेको चाहिँ देख्न त हामी त्यो सपना त बोकिरहेछौँ नि त समस्या कहाँनिर आयो भने हिजोसम्म चाहिँ एयरपोर्ट थिएन भनेर सम्वाद हुन्थ्यो अब एयरपोर्ट बनेपछि कसरी त्यहाँका चाहिँ कर्मचारी पाल्ने हुने समाचार आएपछि मात्र गरे के हुन्छ भने हेर्नुहोस् अब यो निहोर्ने चिजलाई कहीँबाट हुन्न सत्य त सत्य नै हुने कुरा के छ भन्दाखेरि मान्छेको चिज के छ भने एउटा कथा तपाईँलाई बताइदिन्छु एउटा चाहिँ बाउ छोरा भएर गला लिएर अगाडि ଅଗଡ଼ ହିଡ଼୍ଥ ବଉଲାଇ କେ ଲାଗିଛ ଭା ଛୋରା ଗଧା ମା ଘୋଡ଼ା ଭଲ ଗଧା ଭଦା ଘୋଡ଼ା ମା ଚଏରେ ଛୋର ଛୋରା ଚରା ହିଡ଼ାଲ ଅି ଅଗଡ଼ ଯା ମାଲେ କେ ଭଳି କସ୍ତୋ ଛୋର ରହିଛ ବଉ ହିର ଆହୁଁ ବସାଯ କସ୍ତର ଭେ ଖାଇ ଖିସୀ ଗେ ବାଲା ବସାଲପର୍ ଭ ଘୋଡ଼ା ବାଲା ବସାଲେ ବଚ୍ଚାଚୋର ଚାହିଁ ଘୋଡ଼ା ଦୋହରା ଗୋଟେ ଅଲଗା ଅଗଡ଼ି ଯାଖି କଷ୍ଟ ଉରେ ଛୋର ରହିଛ बाउ रहेछ छोरालाई हिँडालेर फेरि चाहिँ आफू चढ्याएको छ भने अनि बाउले के भन्यो चाहिँ भयो छोरा यसो नगरौँ अब मान्छेले चाहिँ यसै पनि कुरा काट्दै है अब पनि नचढ म पनि चढ्दैन गएर जाऊँ तर मैले हिँडेर जाऊँ भने चाहिँ किया बेगुर चाहिँ घोँडालाई खाली हिँडाले छन् भनेर चाहिँ भन्थे अरे भनेपछि यो हुन्छ क्रियाको प्रतिक्रिया हुन्छ नि तर के छ भने हाम्रो एउटा एउटा के देखिन्छ भन्दाखेरि पोजिटिभ भन्दा नेगेटिभ चाहिँ भाइब्रेट बढी हुन्छ अहिले तपाईँको कतिपय अब नयाँ अनुहारहरू हाउसमा पनि रिप्रेजेन्ट हुनुभएको छ होइन हामीले यो रिप्रेजेन्ट हुनु हुनुको पछाडि हामीले के गर्छौँ भन्दाखेरि सय वर्ष पछाडि फल्छ भक्कुभन्दा नि ठुलो हुन्छ महभन्दा गुलियो हुन्छ ल यो बिरुवा ल रोप त भनेर भनेपछि तपाईँले रोप्नु त्यो अब तपाईँलाई एउटा उदाहरण दिएँ त्यसो भए मैले यदि तिस वर्षको पेरिफिरि हेर्ने हो भने हाम्रो देशले सत्ताइसदेखि अट्ठाइस पटक प्रधानमन्त्री पायो त्यो धेरै प्रधानमन्त्री पाएको छ अनि यदि उहाँहरूको गुनासा कहिले हेर्ने भने म एक नम्बर पार्टी भएँ त्यस कारणले सरकार चलाउन सकेन कहिले देशमा राजतन्त्र भयो त्यस कारण विकास हुन सकेन कहिले शान्ति भएन भनेर विकास गर्न सकेन भन्ने कुरा आयो कहिले के आयो तर त्यही समयमा त्यही पिरि पिरियडमा हेर्ने भने कयौँ देशले कार्यपलट गर्यो कोरिकै कुरा गरौँ तिस वर्ष पहिला कहाँ थियो बङ्गलादेशकै कुरा गरौँ दुबईकै कुरा गरौँ कतारको कुरा गरौँ सबै देशहरू तिस वर्ष अगाडिको त्यहाँ छैन नि हामीभन्दा गरिब थिएँ हो तर हामी धेरै पटक प्रधानमन्त्री पाउने पनि देश हाम्रै हो धेरै सङ्घर्ष गर्ने पनि देश हाम्रै हो धेरै लड्ने पनि देश हाम्रै हो यसका बावजुद पनि हामी सम्पन्न हुँदैनौँ प्रत्येक वर्ष के आउँछ भने चाहिँ भ्रष्टाचार पनि धेरै भयो आर्थिक ऋण पनि धेरै बोक्दैछ देशले अनि कसरी पोजिटिभ भन्यो आम जनताले होइन छ त्यो त्यो कुरा सङ्केत त उकालो त्यो कुराहरू छ जस्तो एउटा जियो पोलिटिक्स यो भू राजनीतिले पनि तपाईँको चाहिँ समस्याहरू तपाईँले पनि दोस्रो दिनुपर्ने अरू कुरा तपाईँको तपाईँको सुनौँ न हामीले संविधान निर्माण गरे हो नि त संविधान हामीले हाम्रो बनाएको हो नि त संविधान हामीले हाम्रो बनाउँदाखेरि हामी नाकाबन्दीमा पर्नुपर्ने के थियो भन्नु त हामीले कसो केही बिग्रेको थियो भनौँ त केही थियो त हामी मिल्न सकेनौँ मिल्न होइन तपाईँको संविधान जारी भइसके पछाडि नेपालमा नाकाबन्दी किन लाग्यो हेर्दै जाउँ नि त नाकाबन्दी लगाउनु पर्ने जरुरी थियो बन्छ संविधान नेपालको टाउको दुखेको कसलाई भएको थियो भारतले आज पनि केपी ओलीले चाहिँ चुच्चे नक्सा चाहिँ निकाल्यो भनेर अस्तिको सामान ब्रेक ब्रेकिङ न्युज इन्डियन इन मिडियामा सम्पादिन नगरौँ न होइन मैले नेताहरू एक ठाउँमा भिउनु अब होइन नेताहरू अब यो त यही त ठुलो कुरा भयो त यही त यही त चाहिँ सबभन्दा नहुन सक्ने कुरा नै त्यही भयो त देश निर्माणको निम्ति तपाईँले नाकाबन्दीको कुरा गर्नुभयो त्यसो भए क्युबाको कुरा गरौँ क्युबामा सय वर्ष नाकाबन्दी गऱ्यो अमेरिकाले गरिरहेछ अहिले पनि तर अहिले सफल देश भनेको छ क्युबा यो त सत्य हो नि कि सफल असफल त हाम्रो हामी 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 हामीले हाम्रो सङ्घर्ष हाम्रो हाम्रो प्रगति हाम्रो उन्नति हामीले केमा देखिरहेको छौँ अनि हामी झगडा गर्ने अनि हामीले चाहिँ नि हामीलाई यस्तो गऱ्यो भने दोष दिनु मिल्छ मिल्दैन होइन अरू अरू हामी यस्तो गऱ्यौँ दोष दिनु मिल्छ मिल्दैन भने हामी अहिलेसम्मको टेन्डेन्ट चाहिँ हाम्रो प्रवृत्ति चाहिँ मिल्दै मिल्दैनौँ जुन खालको प्रवृत्ति भयो नि हामी मिल्दैनौँ कि कहिले काहीँ त मिल्न पनि थिएँदैन नि त तपाईँहरू सरकार निर्माण अगाडि बढ्नु भएको छ अहिले पनि सम्वाद के आउँछ भने भारतको प्रभाव छ अमेरिकाको प्रभाव छ जसले भारतले अमेरिका जलाई चाहन्छ त्यो नै प्रधानमन्त्री भन्छ तपाईँहरू सम्वाद गर्नुहुन्छ यो अब त्यो धेरै कुरातिर नजाऊ धेरै यतातिर पनि नजाऊ अहिले चाहिँ भारतले प्रभाव पार्छ अर्कोले प्रभाव पार्छ भनेर टेलिभिजनबाट चाहिँ यो चाहिँ तपाईँकै अध्यक्षले भनेको होइन पार्टी अध्यक्षले मलाई बाह्य शक्तिले गर्दाखेरि म मेरो प्रधानमन्त्री मैले खाली हुनु पर्यो बाहिर आउनु पर्यो बहिर्गमन हुनु पर्यो भने के हो प्रभाव छ भन्ने कुरा त बुझ्नु भयो नि त मैले अघि भन्न खोजेको कुरा यही त थियो त्यो सम्वाद किन्छु नेपाल मैले त यसरी भन्दाखेरि छिमेकी के हुन्छ नि छिमेकी असल र छिमेकी चाहिँ अस असहयोगी हुनु mm. असल छिमेकी हुँदा र असहयोगी छिमे छिमेकी भयो भने व्यवहार चलाउनु त गाह्रै हुन्छ छिमेकी mm. साट्न सक्ने चिजहरू हामीले यत्रो चाहिँ हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्छौँ भन्छ बङ्गलादेश र भारत चाहिँ के भन्छ त्यसको मार्केट हो भन्छ भारतमा तपाईँको चाहिँ बिजुली नभएर चाहिँ हाकार भएको छ हाम्रो हामीसँग उत्पादन भएको चिज लैजाने कुराको कुनै ग्यारेन्टी छैन हामी हाइड्रो बनाउनु थालेको छौँ त्यति नसोच्छौँ त त्यसो भए हामी पहिला हामी आत्मनिर्भर हौ हरेक कुरामा खानेकुरामा हामी कुरा त आत्मनिर्भरबाट परनिर्भरमा गए हो क्या सर हामी आत्मनिर्भरबाट परनिर्भरतामा गएको नेपाल यो नेपालमा खान् नपारेर मर्या भन्न तपाईँले न्युज आउँछ नि खानै पाएर मरे मरेको न्युज आउँछन् एकाध घटनाले छोडेर आउँछ यस्तो तर हैजलाएर चाहिँ तपाईँको वागेर मान्छे मऱ्यो भनेर भन्ने चाहिँ न्युज बढी आउँछ क्या हाम्रो यस्तो देश पनि हो आजभन्दा तपाईँको बिस वर्ष तिस वर्ष अगाडि हेर्नुहुन्छ भने हामी आत्मनिर्भर थिएनौँ अहिले एउटा खुर्सानीसम्म इन्डियाको खान लाए पछाडि बिग्रियो कोही होइन नि त बिग्रियो त हामी हो नि त बिग्रियो कोही होइन अरूलाई किन्दोस् होइन हामी सुध्रिनु पर्छ सुध्रिनु पऱ्यो यो यो नठानु क्या हामी चाहिँ एकदम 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 सही ठाउँमा छौँ हामी एकदम ठिक ठाउँमा छौँ भन्ने कुरा हामीले नसोचौँ हिजो हामी सबै कुरामा चाहिँ आत्मनिर्भर थियौँ मैले आफ्नो बाल्यकालमा पनि बजारबाट चाहिँ ल्याएर किनेर खाएको चिज धेरै थिएनन् नुन र चाहिँ नुन बाहेक चिनी र नुन बाहेक बाहे किन्नु पर्दैन थियो आज मैले एउटा एक एउटा खुर्सानी पनि चाहिँ तपाईँको पसलबाट लिएर खान्छु अनि बिग्रिया को हो हिजो मेरो आमा ठिक ठाउँ हुनुहुन्थ्यो कि मेरो बुवाहरू ठिक ठाउँमा हुनुहुन्थ्यो कि म ठिक ठाउँमा छु बुझ्नु परेन हामीले यो कुरा त्यस कारणले धेरै चिजमा दोष भन्दा पनि पोलिसीको कुराहरू तपाईँको हो भोलि समस्या र आउलान् किनभने अहिले बजार चाहिँ हाम्रो छैन बजार हाम्रो छैन हाम्रा किसानले उत्पादन गरेका चाहिँ चिजहरू कालीमाटीमा बिग्रिनु बिग्रिनु यो यो कुरा रिसर्च गर्नु परिन्छ तर अब बिजुलीहरूको चमझम छ यहाँ चाहिँ तपाईँको आलुको मूल्य कति हुने भन्ने कुरा यहाँको किसानले निर्धारण गर्न सक्दैन यो त समस्या छ यो त सरकारले पनि त्यसको उसमा त चासो छैन यो पनि ठुलो समस्या छ तर हामी बिग्रेको हामी हो अब अन्त्यमा त्यसो भए अब यो देशलाई माथि लानको लागि नेकपा एमालेको भूमिका अब सरकार कसरी अगाडि बढ्नुपर्छ बन्ने बन सरकारले कसरी अगाडि बढ्नुपर्छ होइन अब सरकार यो अब प्युठन पनि हामीले कुरा गऱ्यौँ तपाईँले अघि जोडिसक्नुभयो अब हामी यो सरकार यो सरकार कसरी जान्छ भन्ने कुराको ठ्याक्कै भन्न सक्ने त्यो आँकडा सकेसम्म आँकडा देखिन्न अब बेटर के हो त भन्दाखेरि अब पहिलो कुरा अब राजनीतिक भागभन्डा त्यो गठबन्धनभित्रै खिचुलो चाहिँ देखि भइरहेको छ आज पाँच बजे पछाडि के हुने हो यो स्थिति पनि छ अझै भन्नु सक्ने छैन त्यस्तो छैन अब हाम्रो पार्टीले पनि यही तरिकाले जाने भन्ने कुराको त्यो पार्टीको चाहिँ स्पष्ट स्पष्टता स्पष्ट अब नेताहरू हुनुहुन्छ पार्टीका सचिवालयका नेता शीर्ष नेताहरू बस्नु भएको छ छलफल चलिरहेको छ अब यही मोडालिटीमा जान्छ भन्ने कुरा अलिक ठ्याक्कै त्यस्तो छैन तर पनि के हो भने अहिले चाहिँ पहिलो कुरा त गठबन्धनले जुन प्रकारको गठबन्धन छ त्यही गठबन्धनबाटै अगाडि जाने कोसिस उनीहरूको असफल भइसके पछाडि बदलाव चाहिँ केही कुराहरू आउला भन्ने कुरा लाग्छ त्यस्तो लाग्छ तपाईँहरूलाई पनि सरकार निर्माणको लागि शुभकामना अब साँच्चिकै देश सकारात्मक पाठमा हिँड्नुपर्छ भन्दै यो समय र सम्वादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु नमस्कार नमस्कार धेरै धेरै नमस्कार धेरै धेरै धन्यवाद हस् र यो सम्पूर्ण यो हाम्रो माउन्टेन टेलिभिजन र यो हाम्रो साथीहरू सबै टिमलाई र सबै माउन्टेन परिवारलाई माउन्टेन परिवारलाई धन्यवाद दिनुहोस् तपाईँलाई धन्यवाद हस् पक्की भइदमी जुन खालको संवाद अहिले सरकार गठनको लागि भइरहेको छ सरकार गठन हुनुपर्छ सकेसम्म सबै पार्टीहरू एक ठाउँमा आएर अब देश विकासको लागि अगाडि बढ्नुपर्ने बेला आएको छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र का विष्ट बिदा चाहन्छु नमस्कार